Producen. एक्काइसौँ शताब्दीको एक जटिल समस्या के तपाईँहरूलाई थाहा छ? प्रत्येक वर्ष 90 लाख मानिसहरूले यही प्रदूषणको कारणले ज्यान गुमाउने गर्छन्। कोभिड अथवा कुनै पनि भाइरस आउनुमा प्रकृतिको कुनै पनि दोष छैन। प्रकृति आफैले यो कुरा ल्याएको होइन, तर मान्छेले प्रकृतिमाथि गरेको खेलबाडको कारणले गर्दा यो सब हुन आयो। प्रकृति र मानिसबीच गहिरो सम्बन्ध छ, साथसाथै आपसमा ठुलो जिम्मेवारी पनि छ। बोट बिरुवाबाट हामी सास लिने गर्छौँ र हामी मात्र बोट बिरुवाले यसरी हामी एक आपसद्वारा जिउने गर्छौँ र यो जिम्मेवारी निभाउन हामी प्रकृतिप्रति अति नै संवेदनशील र चेतनशील हुन आवश्यक छ र यो चेतनालाई फैलाउँदै हामीले हाम्रै स्थानीय समाधि स्थलमा हामीले सरसफाइको यो अभियानलाई तेस्रो खेप निरन्तरता दिएका छौँ। एक्सन स्पिक्स लाउडर देन वर्ड, यो भनाइलाई व्यावहारिक रूपमा प्रयोग गर्दै सरसफाइको चेतना फैलाउन हामीले हाम्रो आफ्नै स्थानीय समाधि स्थलको सरसफाइद्वारा सरसफाइको बारेमा चेतना फैलाउने प्रयत्न गर्दैछौँ। यो चाहिँ यहाँनिर लडेको रहेछ हाम्रो एरो। हामी चाहिँ अहिले यहाँ अब बालुवा पनि चाहिन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ बालुवा लिन जाँदैछौँ। आउँदै हुनुहुन्छ बालुवा लिएर। पानी किन चाहिने हो त? पानी किन एक मात्र तानु केटा आऊ बिस्तारै भाइ। भर्खरै हामी बालुवा लिएर आइसकेका छौँ। यहाँनिर चाहिँ यो डस्टबिन गाड्नको लागि खन्दैछ हाम्रो भाइले। ल कस्तो हुँदैछ त भाइ? एकदम प्यास लागिरहेछ। के पानी नै छैन त अनि दूषण प्रकृति विरोधी हो। यो चाहिँ हाम्रो नयाँ डस्टबिन लिएको हो, मेबी यसले चाहिँ अलिक प्रभावकारी हुन्छ होला किनभने अलिक ठुलो पनि छ।
यो चाहिँ हामीले अलिकति खनेर गाड्दै छौँ। आज हामीले यो सुनजोडाको समाधि स्थलमा चाहिँ सरसफाइको कार्यक्रम गरी सम्पन्न गरेका छौँ। आजको दिनको लागि चाहिँ हामीले विगतमा हामीले दुईचोटि यस्तो कार्य गरिसकेका छौँ र यो चाहिँ हाम्रो तेस्रोचोटिको कार्यक्रम हो। अनि हामीले पहिलोचोटि यहाँनिर आएर चाहिँ हामीले फोहोर सङ्कलन गरेर जलाउनको लागि चाहिँ यस्तो प्रकारको रिङहरू राखेको थियो, जसमा चाहिँ यो रिङहरूमा चाहिँ फोहोर जलाउन हामीलाई एकदमै असहज भयो, राम्रोसँग जल्दैन यहाँनिर चाहिँ पानीहरूको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि चाहिँ यसपालि फेरि पनि हामीले राम्रोसँग जलाउन अलिकति सजिलो हुने प्रकारको यस्तो खालको कन्टेनरहरू बनाएर राखेका थियौँ। हामीले चाहिँ हाम्रो समाजप्रतिको र हाम्रो वातावरणप्रतिको दायित्वलाई चाहिँ हामीले सम्झिकन यो वातावरण सफा गर्ने कार्यलाई चाहिँ हामीले जारी राखेका छौँ। अहिले हामीले यसो भनिराख्दाखेरि चाहिँ यहाँनिर चाहिँ धुवाको चाहिँ अझै वातावरणलाई चाहिँ दुर्गन्धित बनाउने नै कार्य गरिरहेको छ, तर हालको लागि चाहिँ हाम्रो स्थानमा चाहिँ यो फोहोरहरू रिसाइकल गर्ने मेकानिजम चाहिँ नभएको कारणले गर्दाखेरि र त्यो चाहिँ एकदमै महँगो भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ यो जलाउनुभन्दा अरू अप्सन चाहिँ हामीसँग छैन। र राम्रोसँग जलाउनको लागि चाहिँ हामीले यस्तो प्रकारको कन्टेनर हामीले यहाँनिर लिएर राखेका छौँ। यहाँनिर जतिजना पनि यहाँनिर यो स्थानलाई उपभोग गर्नको लागि तपाईँहरू आउनुहुन्छ, कृपया गरी यो कन्टेनरमा फोहोर हालिकन चाहिँ सहयोग गरिदिनु हुनको लागि चाहिँ म अनुरोध गर्दछु है। त सक्नुहुन्छ भने तपाईँहरूले सफा गर्नुहोस्, सक्नु हुँदैन भने कमसेकम वातावरणलाई दूषित हुने कार्य नगरिदिनु होला, किनभने प्रदूषण प्रकृतिको विरोधी हो। हुन्छ, धन्यवाद। हामीले हाम्रो यो क्लिनिङ कामहरू चाहिँ सकेर हामी अब घरतर्फ जाँदैछौँ। हामीले प्रदूषण गर्नु भनेको हाम्रो भविष्यलाई प्रदूषित पार्नु हो। यसै नाराका साथ हामीले यसै ठाउँमा तेस्रो पटक सरसफाइ अभियानलाई निरन्तरता दिएका छौँ। सफा वातावरण, स्वच्छ जनजीवन, सफा रहौँ, स्वस्थ रहौँ।